कार र बाइकसँग रिलेटेड कुनै पनि भिडियो मिस नगर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला, साथै बेल आइकन पनि दबाउन नबिर्सनु होला। हेलो गाइज एन्ड वेलकम ब्याक टु आवर च्यानल। आजको भिडियोमा चाहिँ म यो कारहरूभन्दा अलिकति छुट्टै कुरा सिकाउन गइरहेको छु। आज चाहिँ म तपाईँहरूलाई एउटा गियरलेस स्कुटी, यस्तो खालको नर्मल स्कुटी सिकाउन यो भिडियो मार्फत सिकाउन गइरहेको छु। च्यानललाई चाहिँ सब्स्क्राइब गर्न नबिर्सनु होला। लेट्स स्टार्ट द भिडियो। स्कुटर चलाउन अघि चाहिँ केही कुरा चाहिँ जुन हामीले चाहिँ ध्यानमा राख्नुपर्छ स्कुटर चलाउन स्टार्ट गर्नभन्दा पहिला। फर्स्ट कुरा चाहिँ के भन्दा, चाहे तपाईँ स्कुटी चलाउनुहोस् वा बाइक चलाउनुहोस्, फर्स्ट कुरा चाहिँ हेलमेट तपाईँले लगाएको हुनुपर्छ। सिक्दाखेरि असजिलो लाग्न सक्छ, तर इनकेस तपाईँ लडिहाल्नु भए पनि तपाईँले चोट लाग्दैन एउटा कुरा। अनि तपाईँले सुरुमा हेलमेट नलाइसिक्दा र पछि हेलमेट लगाएर चलाउँदाखेरि चाहिँ पछि अलि अप्ठ्यारो जस्तो लाग्छ। त्यसैले सुरुमा चाहिँ तपाईँले हेलमेट लाउनुहोस्। अर्को मेन कुरा तपाईँले स्कुटी चलाउन अघि गर्नुपर्ने मेन कुरा भनेको जुत्ता लगाउनुपर्छ। यदि तपाईँले जुत्ता लगाउनु भएको छैन भने स्कुटर चलाउँदाखेरि इनकेस तपाईँको खुट्टा घिसारियो भुइँमा भने तपाईँको खुट्टा ददारिनबाट काटिनबाट जोग्छ। त्यसैले चाहिँ तपाईँले सुरुमा चाहिँ जुत्ता लगाउनुपर्छ। त्यसपछि चाहिँ तपाईँले जस्तै अहिले मैले लगाइरहेको छु फुल प्यान्ट फुल सर्ट, यो लगाउनु भयो भने चाहिँ लड्दाखेरि ददारिने कम चान्स हुन्छ। स्कुटर लिएर हिँड्नभन्दा पहिला चाहिँ तपाईँको स्कुटरको पार्ट्सहरूले के काम गर्छ, के कुन कुराले के काम गर्छ भनेर राम्रोसँग बुझ्न जरुरी छ। त्यसैले चाहिँ अब म तपाईँहरूलाई एउटा स्कुटीको वाक अराउन्ड दिन्छु, कुन पार्ट्सले के काम गर्छ भनेर तपाईँलाई चाहिँ पुरै सम्झाउँछु है। त यो अहिले तपाईँले देखिरहनु भएको चाहिँ यामाहाको रेजेट स्कुटी हो। यो 125 सिसीको स्कुटी हो। यो चलाउन एकदमै सजिलो हुन्छ। यो तपाईँ कहिले पनि सिक्दाखेरि 100 125 सिसीको स्कुटरमा सिक्नु भने सिक्न अलि सजिलो हुन्छ, किनभने यो हल्का पनि हुन्छ, यसको बडी वेट अरू स्कुटी अलि हेभी स्कुटीभन्दा कमै हुन्छ। यो चाहिँ स्कुटी तपाईँले देखिराख्नु भएको छ, रेजेट हो यो। स्कुटरमा चाहिँ कुनै पनि प्रकारको गियर हुन्न। स्कुटर चलाउन यदि तपाईँ राम्रोसँग साइकल चलाउनुहुन्छ भने चाहिँ स्कुटर चलाउन तपाईँले खासै ठुलो कुरा होइन, हल्का कन्ट्रोलको बारेमा मात्र बुझ्नुभयो भने चाहिँ स्कुटी चलाउन तपाईँलाई गाह्रो हुने छैन। अब स्टार्ट गरौँ यसको कन्ट्रोलहरूबाट। यो मेन कुरा अब तपाईँले यहाँ देखिरहनु भएको छ, यसलाई स्पिडोमिटर भनिन्छ। यसले चाहिँ तपाईँको स्कुटीको कति स्पिडमा हिँडिरहेछ भनेर देखाउँछ। जस्तै अब मैले स्पिडमा 20 लिएर 20 यहाँ सुईमा 20 देखायो भने चाहिँ हामी 20 स्पिडमा छौँ, स्कुटी 20 स्पिडमा छ। 40 देखायो भने 40 स्पिडमा छ, किलोमिटर पर आवरमा छ भन्ने चाहिँ बुझिन्छ। अनि तपाईँले यो डिजिटमा देखिरहनु भएको चाहिँ यो स्कुटर अहिलेसम्म बनेदेखि लिएर अहिलेसम्म चाहिँ टोटल कति रन भयो, स्कुटी फर्स्ट टाइम जसले किन्यो उसले किनेदेखिबाट अहिलेसम्म चाहिँ कति चलायो भनेर यहाँ देखाउँछ। जस्तै यो 28,743 किलोमिटर चाहिँ यो स्कुटी रन भइसकेको छ। अनि तपाईँले यहाँ देखिरहनु भएको यो सानो मिटर चाहिँ यो चाहिँ फ्युल मिटर हो। यसमा चाहिँ तपाईँको पेट्रोल कति छ, स्कुटरमा पेट्रोल कति छ भनेर देखाउँछ। ई भनेको इम्टी, एफ भनेको फुल। तपाईँले चाबी अफ गर्दा जहिले पनि इम्टीमै जान्छ, चाबी अन गरिसकेपछि चाहिँ तपाईँको फ्युल लेभल कतिमा छ त्यतिमा नै यो सुई जान्छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ फ्युल लेभल पनि देखाइरहेको छ, फ्युलको इन्डिकेटर छ यहाँ। र यो हेर्दाखेरि चाहिँ यो चाबी हाल्ने ठाउँ भन्छ यसलाई, यो चाबी भइहाल्यो। चाबीको चाहिँ एउटा हल्का सानो मेकानिजम छ, त्यो तपाईँले बुझ्न पर्छ। जस्तै यो नर्मल अफ यसलाई भनिन्छ, यो चाहिँ चाबी अफ भएको हुन्छ। जस्तै तपाईँले चाबी हाल्नुभयो, यसलाई एकचोटि यता दबाउनु भने चाहिँ यो अन हुन्छ। यो अन भइसकेपछि चाहिँ तपाईँको यो जस्तै हर्नहरूले साइड लाइटहरूले मतलब काम गर्न सुरु गर्छ। यदि तपाईँले यो अफ छ भने चाहिँ यो हर्नहरू केही काम गर्दैन, तपाईँको स्कुटरले केही काम गर्दैन। यदि तपाईँले यो अफ भइसकेकोबाट पनि अलिकति भित्र दबाएर यता दबाउनुहुन्छ भने चाहिँ तपाईँको ह्यान्डल पनि लक हुन्छ। जस्तै यो अहिले ह्यान्डल लक भयो भने मैले यताउता यो स्कुटरको ह्यान्डल सार्न सक्दिनँ, त्यसैले मैले एकचोटि यता घुमाएँ भने चाहिँ यो अहिले तपाईँ देख्न सक्नुहुन्छ स्कुटरको ह्यान्डल सरिरहेको छ। अब एकचोटि फेरि अन गऱ्यो भने चाहिँ अब यसको अब यो साइड लाइटहरूले यताउताहरूले काम गर्न थाल्छ। तपाईँले नर्मली स्पिड मिटर र यो चाबीको बारेमा बुझिहाली हाल्नुभयो। यो चाहिँ हामीले एकचोटि चाबी यसरी घुमायौँ, अब स्कुटरको चाहिँ अब फङ्सनहरूले काम गर्न थाल्यो। हो त्यसै गरी हामी लेफ्टतिर आउने हो भने चाहिँ सुरुमा तपाईँले यो देख्नुहुनेछ, यो भनेको साइड मिरर भन्छ यसलाई, तपाईँले लेफ्टतिर हेर्ने साइड मिरर। र यो यतापट्टि देखिरहनु भएको यो चाहिँ यसलाई ब्रेक भनिन्छ। यो चाहिँ यसले चाहिँ पछाडिको ब्रेक काम गर्छ। पछाडिको ब्रेकको काम गर्नुसँगै यसले चाहिँ तपाईँको
स्टार्ट गर्न पनि सुरुमा तपाईले यो दबाउनु पर्छ यो दबाए मात्र तपाईको स्कूटरले सेल्फ हान्छ नत्र तपाईले यो दबाउनु भएन भने स्कूटरले सेल्फ हान्दैन यो पछि मैले प्र्याक्टिकली गरेर देखाउँछु यो देखिरहनु भएको छ यो अनको स्विच हो यो अहिले चाबी अन गरे छैन यो अन गरे मैले यो अनको स्विच हो नि यो तपाईले देख्नु भएको यो चाहिँ साइड लाइटको स्विच हो यो तपाई जस्तै लेफ्ट तिर जान छ भने तपाईले लेफ्ट तिर तान्नु भने लेफ्ट तिरको लाइट बल्छ अनि तपाईले एकचोटी बीचमा दबाउनु भने फेरि लाइट अफ हुन्छ त्यसैगरी फेरि एकचोटी राइट तिर जान छ भने राइट तिर दबाउनु भने राइट तिरको बत्ती बल्छ त्यसैगरी यो बीचमा आउँछ अनि फेरि तपाईले एकचोटी यसरी दबाइदिनु भने फेरि बन्द हुन्छ र यो तपाईले देखिरहनु भएको चाहिँ हाई बीम हेडलाइटको हाई बीम र लो बीमको स्विच हो यो गर्नु भने तपाईको स्कूटर हाई बीममा हुन्छ र यो गर्नु भने लाइट स्कूटरको लाइट लो बीममा जान्छ त्यसैगरी हामीले राइट तर्फ हेर्दा चाहिँ यो तपाईको राइट तर्फको लुकिंग ग्लास हो र यो चाहिँ तपाईको अगाडिको ब्रेक र यो देखिरहनु भएको यो स्कूटरको मेन तपाईको पार्ट भनेको चाहिँ एलाई भनिन्छ यो चाहिँ बुझ्न पर्ने एकदम बुझ्न पर्ने कुरा हो यो चाहिँ एलाई एक्सिलेरेटर भनिन्छ यो तपाईले जति बटार्नु हुन्छ स्कूटर त्यति स्पिडमा हिन्छ भन्नुको मतलब तपाईले सुस्त बटार्नु भने स्कूटर स्लो स्पिडमा हिन्छ भने तपाई अलिकति स्पिडमा हिन्नु पर्ने छ भने चाहिँ अलिकति धेरै बटार्नु भयो भने तपाईको स्कूटर अलिकति धेरै स्पिडमा हिन्छ र यो देखिरहनु भएको यो स्विच चाहिँ यो लाइटको स्विच भनिन्छ यसलाई एकचोटी यता दबाउनु भने यो पार्किङ लाइट जल्छ त्यसैगरी यो फेरि एकचोटी यता दबाउनु भने हेडलाइट बल्छ स्कूटरको यहाँ हेडलाइट बलिसकेपछि चाहिँ तपाईले अघि मैले देखाएको हाई बीम लो बीमबाट चाहिँ हाई बीम लो बीम कन्ट्रोल गर्नुपर्छ अनि तपाईले यो देखिरहनु भएको यो उताको हनको जस्तै यता राइट तिरको बटन चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ यो एउटा इलेक्ट्रिक सक जस्तो यो लोगो छ यसको मतलब के भन्दाखेरि यो स्कूटरको स्टार्टर हो सेल्फ स्टार्ट भन्छ यसलाई तपाईले स्कूटर स्टार्ट गर्नको लागि चाहिँ सुरुमा लेफ्ट तिरको ब्रेक दबाएर यो दबाएपछि बल्ल स्कूटर स्टार्ट हुन्छ त्यसैगरी यो त चाबी भइहाल्यो अघि मैले भनिसकेँ हो त्यसैगरी आम हामी साइडतिर हेर्दाखेरि चाहिँ यो स्कूटरको साइलेन्सर भनिन्छ यसलाई यो तपाईँको यो स्कूटरको ब्याक लुक्स यो दुईवटा चाहिँ साइड लाइट हो यो राइटतिरको साइड लाइट यो लेफ्टतिरको साइड लाइट यसलाई ब्रेक लाइट भनिन्छ तपाईँले कहिले पनि ब्रेक जलाउँदाखेरि चाहिँ यो पछाडिको बत्ती बोल्छ यसलाई ब्रेक लाइट भनिन्छ यो नम्बर प्लेट र यो यतातिर आउँदाखेरि चाहिँ तपाईँको अलिकति मुनि जाम हामी यो तपाईँले देखिरहनु भएको यो चाहिँ स्कूटरको मेन इन्जिन कम्पार्टमेन्ट हो यो र यो देखिरहनु भएको छ यो चाहिँ स्कूटरको किक हो इनकेस तपाईँको त्यो सेल्फ स्टार्टले काम गरेको छैन भने चाहिँ यो किक हानेर स्टार्ट गर्न सकिन्छ स्कुटी र यो तपाईँले देखिरहनु भएको छ यो चाहिँ डबल स्ट्यान्ड हो तपाईँको त्यो सिङ्गल स्ट्यान्ड हो भने यो डबल स्ट्यान्ड हो यो तपाईँले देखिरहनु भएको छ चाबी हाल्ने ठाउँ यो चाहिँ डिक्की खोल्ने ठाउँ हो डिक्की खोल्नको लागि हाम्रो यो सेम चाबी जुन चाहिँ हामीले अगाडि हालेको थियौँ त्यसलाई यहाँ हालेर एकचोटि दबाउनु पर्छ अनि त्यसपछि हामीले यसलाई माथि यसरी तान्यौँ भने यो डिक्की खोलिन्छ यो स्कूटरको डिक्की हो यो जुन तपाईँको स्कूटरको सिट छ यो चाहिँ यसरी माथि आउँछ र यो चाहिँ तपाईँको यहाँ हेलमेट राख्ने अथवा केही सानो ब्यागहरू राख्ने कम्पार्टमेन्ट दिएको छ यसलाई स्टोरेज स्पेस नै भन्न सक्छौँ तर जेनरली यदि हेलमेट हाल्नु भएन भने चाहिँ एउटा लेडिजको ह्यान्डब्याग अटाउँछ भने हेलमेट हाल्नु भयो भने खासै केही कुरा यसमा अटाउन्न र यो चाहिँ तपाईँले देखिरहनु भएको यो टिनको यो क्याप चाहिँ पेट्रोल हाल्ने ठाउँ हो कोही स्कुटीको पेट्रोल हाल्ने ठाउँ यहाँ हुन्छ भने कोही स्कुटीको पेट्रोल हाल्ने ठाउँ यता पछाडिपट्टि हुन्छ यसलाई खोल्नको लागि चाहिँ हामीले लेफ्टतिर यसरी घुमायौँ भने यो खुल्छ तपाईँले देख्न सक्नुहुन्छ यहाँ पेट्रोल हाल्ने ठाउँ हो यसलाई बन्द गर्नको लागि यसरी हामीले बटार्यौँ भने यो आफै बन्द हुन्छ र अब यो सिट अब लाउनको लागि बिस्तारै ल्याएर यहाँ छोडेर यसरी दबाउनु भयो भने चाहिँ तपाईँ देख्न सक्नुहुन्छ यो अफ हुन्छ चाबी तान्नुपर्छ त्यसै गरी यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो स्कुटरको ब्याजिङ नामको स्टिकरको ब्याजिङ छ रेजेट यो यामाहाको रेजेट हो यो यसको साइड लुक्स त्यसै गरी हामी यदि अगाडि जान्छौँ भने चाहिँ यसमा अगाडि पनि खासै केही छैन दुई तिनवटा कुरा मात्र हो यो यसको हेडलाइट हो मेन हेडलाइट भने स्कुटरको यो हो यो यसको राइटतिरको साइड लाइट भने यो चाहिँ लेफ्टतिरको साइड लाइट हो यो स्कुटरको अगाडिको प्रोफाइल अब चाहिँ हामी अब स्कुटर अब यो चाहिँ स्कुटरको पार्ट्सहरूको बारेमा जाने अब चाहिँ मेन स्कुटर हामीले कसरी चलाउने भनेर मेन भिडियो चाहिँ अब सुरु हुन गइरहेको छ यो चाबी खोलिसकेपछि चाहिँ स्कुटर स्टार्ट गर्नको लागि चाहिँ
यो जुन लेफ्ट तिरको ब्रेक छ त्यसलाई तानेर यो जुन अघि मैले तपाईले देखाएको थिए यो सेल्फ स्टार्ट यसमा एकचोटि दबाइदिनु भने त्यो स्टार्ट हुन्छ अहिले देख्न सक्नुहुन्छ तपाईहरु स्कुटी स्टार्ट भइसकेको छ देख्न सक्नुहुन्छ स्कुटर चाहिँ स्टार्ट भयो अब स्कुटर लिएर हिँड्न भन्दा पहिला चाहिँ तपाईले मेन कुरा के याद राख्नु पर्छ भन्दाखेरि कहिले पनि यो एक्सिलेटर चाहिँ लिएर हिँदाखेरि यो एकदम वात्तै नबट्नु बिस्तारै बिस्तारै गर्दै खुट्टाले चाल्दै लिएर हिँड्न पर्छ अनि तपाईले चाहिँ यसरी स्कुटर यसरी रोकिरहदाखेरि चाहिँ तपाईको दुवै साइडको जुन खुट्टा चाहिँ तपाईले भुइँमा टेक्नु पर्ने हुन्छ कोही कोही नयाँ सिक्ने मान्छेहरुले चाहिँ जेनरली मेन मिस्टेक के हुन्छ भन्दाखेरि जस्तै यतातिर स्कुटर ढल्क्या हानि यतातिरको खुट्टा टेक्नु हुन्छ यतातिरको चाहिँ माथि राख्नु हुन्छ त्यो एकदम रङ हो त्यसैगरी खुट्टा चाहिँ दुईटै तल जानु पर्छ अनि अर्को मेन मिस्टेक जुनले चाहिँ धेरै भन्दा धेरै बाइकमा अथवा स्कुटीमा एक्सिडेन्ट हुने केस देखेको छ त्यो चाहिँ ब्रेकको मिसयुज गरेर मतलब यदि तपाई यस्तो थोरै स्पिडमा हुन्छ भने चाहिँ ओके है तर यदि तपाईँ अलिकति धेरै स्पिडमा हुनुहुन्छ भने तपाईँले अगाडिको ब्रेक लाउनु भयो भने चाहिँ तपाईँको स्कुटर वा बाइक चाहिँ सिधै चिफ लेयर लड्छ त्यसैले सुरुमा ब्रेक लाउँदा चाहिँ लेफ्ट यो लेफ्ट मतलब पछाडिको ब्रेकतिरबाट सुरु गर्नुपर्छ सुरुमा लेफ्टतिरको बानी पारेर तपाईँले ब्रेक लाउने हेबिट बनाउनुहोस् अनि यदि लेफ्टतिरकोले तपाईँको भेटेन भने बल्ल चाहिँ तपाईँले चाहिँ अगाडिको ब्रेक लाउनुपर्छ सो स्कुटर मेन टिप्स यही थियो अब चाहिँ हामी स्कुटर लिएर हिँडौँ स्कुटर लिएर हिँड्नको लागि चाहिँ यो एक्सिलेटर बिस्तारै दबाउँदै तपाईँको यो दुइटै खुट्टाले बिस्तारै बिस्तारै चाल्दै ज्यानले अगाडि नगरिकन यो ज्यान चाहिँ एकदम स्ट्रेट पोस्चरमा हात चाहिँ हल्का एकदम हल्का हात राखेर बिस्तारै एक्सिलेटर बटाउँदै बिस्तारै खुट्टा चाल्दै स्कुटी अलिकति स्पिडमा हिँडिसकेपछि चाहिँ तपाईँले खुट्टा माथि राख्नुपर्छ मेक स्योर कि तपाईँको ज्यान सिधा हुनुपर्छ नत्र तपाईँको स्कुटर यता बाङ्गो पनि जानुसक्छ यता बाङ्गो पनि जानुसक्छ अनि हात एकदम हल्का एकदम स्कुटर चलाउन एकदम सजिलो छ मेन कुरा भन्ने डराउनु हुन्न सो लेट्स स्टार्ट खुट्टा यसरी तपाईँले यसरी बिस्तारै गर्दै गएर जब स्कुटर हिँड्न लाग्यो यसरी माथि राख्नु सक्नुहुन्छ यसरी तपाईँले देख्न सक्नुहुन्छ मैले अहिले सुस्तो चलाइरहेको छु यसरी बिस्तारै लिएर हिँड्न सक्नुहुन्छ स्कुटर बिस्तारै नडराइकन यसरी स्कुटर स्पिडमा चलाउनु त एकदमै सजिलो हुन्छ कन्ट्रोल पनि हुन्छ तर मेन कुरा तपाईँले सिक्नुपर्ने भने स्लोमा चाहिँ अलिकति स्कुटर मेनमा चलाउनु सुरुमा चलाउनु गाह्रै हुन्छ स्लो चलाउँदा चाहिँ तपाईँले स्पिडमा चलाउनु सक्नुहुन्छ यदि तपाईँ सुरुमै एकदम हुत्ताएर स्पिड चलाउनुहुन्छ भने स्पिडमा चलाउनु एकदमै सजिलो हुन्छ त्यसैले चाहिँ तपाईँले पछि इनकेस कहिले सुस्त चलाउनु पऱ्यो भने चाहिँ तपाईँले गाह्रो हुन्छ त्यसैले मैले अहिले जस्तो गरिरहेको छु त्यसरी तपाईँले सुरुमा लिएर हिँड्न सक्नुहुन्छ बिस्तारै एक्सिलेटर चाहिँ तपाईँले एकैचोटि बटार्नु हुन्न यो बिस्तारै मैले बटारेको जसरी अलिकति बटार्दै छोड्दै गर्नुपर्छ यदि तपाईँ अहिले नयाँ सिक्दाखेरि चाहिँ एकैचोटि बटार्नु भयो नि स्कुटर अलिकति स्पिड जान्छ अनि तपाईँ होपलेस भएर ब्रेक लाउन पनि बिर्सिन्छ एक्सिलेटर झन् दबाइन्छ अनि त्यसमा चाहिँ एक्सिडेन्ट हुने चान्स चाहिँ बढ्छ स्कुटर नयाँ चलाउनेमा चाहिँ मेन प्रब्लम के हुन्छ भन्दाखेरि स्कुटर बाङ्गो टिङ्गो जान्छ त्यो उसको कारण के हो भन्दाखेरि चाहिँ तपाईँले जता हेर्नुहुन्छ आँखाले तपाईँको आँखाले जस्तै यता हेर्नु हो भने तपाईँको स्कुटर उतै जाने हो त्यही भएर यदि तपाईँलाई सिधा जानु भयो भने सिधा ठ्याक्क सिधा कुनै दायाँ बायाँ नहेरिक सिधा हेर्नु भयो भने बिस्तारै यो एक्सिलेटर बिस्तारै लिनु भयो भने स्कुटर यो आफै सिधा जान्छ यदि तपाईँ बाङ्गो टिङ्गो हेर्नु भने तपाईँले जता हेर्नुहुन्छ स्कुटर त्यतै जान्छ तपाईँको माइन्डले स्कुटर त्यतै डाइभर्ट गर्छ र सिक्दाखेरि चाहिँ मान्छे नभएको ठाउँमा अथवा ग्राउन्डमा सिक्दा चाहिँ बेस्ट हुन्छ जस्तै अहिले तपाईँले देख्न सक्नुहुन्छ मैले यत्रो एकदम ठुलो ग्राउन्डमा सि देखाइरहेको छु बनाइरहेको छु भिडियो ग्राउन्डमा सिक्दा चाहिँ एउटा के फाइदा हुन्छ भन्दाखेरि एउटा ठुलो तपाईँले हिँड्ने ठुलो ठाउँ हुन्छ तपाईँले सुस्त चलाउन प्र्याक्टिस गर्न सक्नुहुन्छ र यदि तपाईँ ग्राउन्डमा चलाउँदाखेरि लडिहाल्नुभयो भने पनि चोटपटक लाउँदैन त्यसैले चाहिँ ग्राउन्डमा चलाउन एकदमै बेस्ट हुन्छ तपाईँ ग्राउन्डमा पर्फेक्ट भइसकेपछि बल्ल भित्री बाटोमा पर्फेक्ट भइसकेपछि बल्ल अलि मेन बाटोमा चलाउनु पर्छ डाइरेक्ट मेन बाटोमा जाँदाखेरि तपाईँको एक्सिडेन्ट हुनसक्छ र यो एक्सिलेटर जस्तै अहिले मैले बिस्तारै बटाइरहेको छु हो
बिस्तारै बटार्दाखेरि चाहिँ बिस्तारै नै चलिरहेको छ स्कुटी म एक्सिलेटर अलिकति धेरै बटार्छु भने तपाईले देख्न सक्नुहुन्छ स्कुटर अहिले अलि स्पिडमा हिँड्न थालेको छ स्पिडमा हिँडिरहेको छ स्कुटर र एक्सिलेटर तपाईले जति दबाउनु हुन्छ जति बटार्नुहुन्छ त्यति नै स्पिड जाने हो मोड्दाखेरि चाहिँ एक्सिलेटर तपाईले बिस्तारै छोडेर अथवा बिस्तारै यति मात्र लिनु पर्छ त्यसैले अब रोक्न पर्यो भने चाहिँ मेन कुरा तपाईले अब जस्तै अलिकति स्पिडमा रोक्न खोज्छु रोक्न पर्यो भने चाहिँ बिस्तारै यो लेफ्टतिरको ब्रेक लगाएर स्कुटर रोकिन रोकिन लाएपछि बल्ल तपाईले दुईटै खुट्टा झार्नुपर्छ दुईटै खुट्टा र यो भिडियो चाहिँ यहीसम्म थियो यसरी हाम्रो अरू पनि भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला साथै बेल आइकन पनि दबाउनुहोला यहाँ तलपट्टि भएको लाइक बटन पनि दबाउनुहोला र साथीहरूसँग सेयर गर्नुहोला मिट यू इन नेक्स्ट भिडियो टिल देन टेक केयर गुड बाई